नमस्कार तपाईहरु सबैलाई। आज हामी भक्तपुर जिल्लामा रहेको विश्वकै सबैभन्दा अग्लो भगवान शिवको मूर्ति भएको ठाउँमा आइपुगेका छौं। काठमाडौँदेखि 26-27 किलोमिटरको दूरीमा रहेको छ यो स्थान। भक्तपुर जिल्ला र काभ्रेज जिल्लाको सिमाना सागा भन्ज्याङमा अवस्थित यो विशाल शिव भगवानको मूर्ति 143 फिट अग्लो भएको भन्ने कुरा छ। अनि यो ठाउँलाई कैलाशनाथ महादेव भनेर पनि चिन्ने गरेको छ। तपाईहरुको मनमा प्रश्न उठेको होला, कैलाशनाथ महादेव कसले निर्माण गर्यो, कसले निर्माण गर्यो भन्ने कुराको, त्यो पनि म तपाईहरुलाई यहाँ बताउने छु। तपाईहरुले कमल जैनको नाम सुन्नु भएको होला, कतिजनाले सुन्नु भएको पनि छैन होला, हैन? सुन्नु भएको छ भने तपाईले पक्कै पनि चिन्नु पनि भएको होला। सुन्नु भएको छैन भने तपाईहरुले उहाँले उत्पादन गरेको सामानहरु तपाईहरुको घर-घरमा तपाईहरुले चलाइसक्नु भएको होला, किनभने उहाँ एउटा सफल उद्यमी हुनुहुन्छ। आज हामीले देख्दै आएको यो कैलाशनाथ महादेवको मन्दिर श्रीमान कमल जैन र श्रीमती सायर जैन लगायत उहाँको परिवारको पनि नाम राख्नु भएको छ। उहाँले यो चाहिँ ठ्याक्क हामीले कहाँ देख्छौं भन्दा यो खुट्टाको मुनिपट्टि उहाँहरुको नाम चढाएको देख्छौं। हजुर, उहाँहरुले 6 वर्ष लगाएर यो विशाल शिवको मूर्ति खडा गर्नुभयो र 2067 सालमा उहाँहरुले यो ठाउँ सबैको लागि खुल्ला गरिदिनु भयो र त्यो दिनदेखि आजसम्म एकदमै भित्र बाहिर सबैतिरको पर्यटकहरू यहाँनिर आउने जाने गरेको पाइन्छ, घुइँचो लागेको देख्न पाइन्छौं। मूर्ति सिमेन्ट बल्ल रडले नै बनेको भए तापनि पलिस गर्नको लागि 6000 किलो तामा चाहिँ उहाँहरुले खर्चेर पलिस गर्नु भएको भन्ने कुरा छ। मन्दिरको छेउमा केही वर्ष अगाडि झोलङ्गे पुल पनि बनाएको छ। यो थप पर्यटकको लागि आकर्षणको एउटा केन्द्र बनेको छ। अनि यहाँनिर तपाईको बिदाको दिन, छुट्टीको दिन धेरै मात्रामा यो झोलङ्गे पुलमा आउने, फोटो खिच्ने, रमाउने गरेको पाइन्छ। 20 रुपैयाँ टिकट लाग्छ यो झोलङ्गे पुलमा आउनको लागि चाहिँ तपाईको। अनि म चाहिँ यो झोलङ्गे पुलमा चढ्नु डर लाग्ने भएकोले गर्दाखेरि म चाहिँ परसम्म जान सकिनँ, त्यही भएर मैले सबै यो झोलङ्गे पुलको दृश्यहरू तपाईलाई देखाउन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। मलाई त यो हाइटहरुदेखि एकदम डर लाग्छ। अनि त्यहाँ बिचमा पुग्यो झन् पुल धेरै हल्लिन्छ, केटाहरु सबै हल्लाउने हल्लाउने हो, केटाहरु सबै फुल हल्लाउने मात्रै। Yeah.